नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल देशैभरिका सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालहरूमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामी विशेष गरेर नेपालको पहिचानको रूपमा रहेको वैदिक सनातन परम्पराको बारेमा कुराकानी गर्दै वैदिक सनातन परम्पराको संरक्षणको लागि नेपाल महर्षि वैदिक फाउन्डेसनको आयोजनामा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ कार्तिकको 21 गतेदेखि 25 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुन गइरहेको छ। त्यसैको सन्दर्भमा र वैदिक परम्पराको संरक्षणमा कस्ता प्रयासहरू भएका छन्, कस्ता चुनौती छन् र यसलाई अझ अगाडि बढाउनको लागि चाहिँ के कस्ता प्रयासहरू हुनुपर्दछ भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलको लागि लामो समयदेखि वैदिक परम्पराको संरक्षणमा जुट्दै आउनुभएका धार्मिक विभिन्न महायज्ञ अनुष्ठानहरूको आयोजक समितिमै बसेर काम गरिरहनु भएको लामो सक्रियता भएको व्यक्ति हुनुहुन्छ। नेपाल महर्षि वैदिक फाउन्डेसनको सूचना निर्देशक भरतराज पौडेल हुनुहुन्छ। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। लामो समय सञ्चारको क्षेत्रबाट नेपालको राजनीतिक तथा सामाजिक रूपान्तरणका लागि योगदान गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरौँ। हाम्रो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। म पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु सुरुमै र सम्पूर्ण श्रोतावृन्दलाई म हार्दिक नमन गर्न चाहन्छु। हजुर, कुनै पनि देशको पहिचान भनेको त्यहाँको धर्म, संस्कृति, रीतिथिति भन्ने कुराहरू हुन्छ। पछिल्लो समय नेपालको पहिचान बन्दै गएको क्षेत्रहरू चाहिँ कमजोर हुँदै गइरहेको अवस्था पनि छ। त्यो अवस्थामा चाहिँ जस्तो नेपाल महर्षि वैदिक फाउन्डेसनले कसरी काम गरिरहेको छ यो वैदिक परम्पराको संरक्षणको लागि? प्रश्नका लागि म साधुवाद निवेदन गर्न चाहन्छु। वास्तवमा यहाँले अघि जुन प्रश्न राख्नु भएको छ, हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो संस्कार, हाम्रो जीवन दर्शन, हाम्रो जीवनशैली समेत साँच्चै भनियो भने बाह्य प्रभावबाट निकै ठुलो आहत स्थितिमा पुगेको छ। हामीले यो कुरा चाहिँ सबै नेपालीहरूले, सनातनीहरूले अनुभव गरेकै विषयवस्तु हो। जहाँसम्म यहाँले नेपाल महर्षि वैदिक फाउन्डेसनले वैदिक सनातन मूल्य पद्धतिका बारेमा, परम्पराका बारेमा, सभ्यताका बारेमा के कस्तो काम गरिरहेको छ भन्ने जिज्ञासा राख्नु भएको छ। म सुरुमै यसमा के निवेदन गर्न चाहन्छु भने नेपाल महर्षि वैदिक फाउन्डेसन संसारभरि नै वैदिक महाअभियान सञ्चालन गर्ने अन्तर्राष्ट्रिय मुभमेन्ट अन्तर्गत नेपालको बिटमा पूर्व गृह राज्यमन्त्री तथा राष्ट्रिय सहकारी महासङ्घको संस्थापक अध्यक्ष दीपक प्रकाश बाँसकोटाले नेतृत्व गरेको संस्था हो यो। र यसको उद्देश्य नेपालको सिङ्गो परम्परामा, त्यसमा पनि हाम्रो मौलिकताको सन्दर्भमा वैदिक गतिविधिहरूमा मात्रै यो बढी केन्द्रित छ। वैदिक विधाका 12वटा विधामा यसले आफ्नो विषयलाई चाहिँ क्रियाशील गराउन सङ्कल्प लिएको छ। त्यसमा पनि वैज्ञानिक सन्त महर्षि महेश योगीजीले वेद वाङ्मयका, वेद विज्ञानभित्र रहेका यज्ञ, ध्यान, कृषि, रक्षा, सुरक्षा जस्ता विषयहरूमा जुन दशकौँसम्म वैज्ञानिक अनुसन्धान गराउनुभयो र विश्वभरि उहाँले 8वटा विश्वविख्यात विश्वविद्यालयको संस्थापना गर्नुभयो। जस्तो कि महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिकामा स्वर्ण महोत्सव मनाएको छ। अमेरिकासम्म पनि महर्षि युरोपियन रिसर्च युनिभर्सिटी युरोपमा, भारतमा पनि महर्षि महेश योगी विश्वविद्यालय लगायतका 8वटा विश्वविख्यात विश्वविद्यालयहरू छन्। र सबै किसिमले वेद विज्ञानलाई आधुनिक विज्ञानको तराजुमा जोखेर होइन कि परख गरेर, अग्नि परीक्षामा खारेर उहाँले चाहिँ विश्वविद्यालय सञ्चालन गरिरहेको सन्दर्भमा त्यसका भावातीत ध्यान, यज्ञ, वैदिक कृषि, वैदिक शिक्षा, चेतना आधारित शिक्षा यी विषयवस्तुहरूलाई उठान गरेर देशव्यापी रूपमा क्रियाशीलता बढाउने क्रममा अहिले आएर हामी देशभरि रहेका 57 जिल्लामा रहेका वैदिक गुरुकुलहरूलाई गुरुकुल प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत भावातीत ध्यान र
गुरुकुल प्रवर्धनात्मक कार्यक्रमका लागि महर्षि वैदिक फाउन्डेसनले मुख्य रूपमा अभिभार लिएर काम गरिरहेको छ भने हजुर कृषिको सन्दर्भमा पनि चेतनामा आधारित शिक्षाको सन्दर्भमा पनि कदम चालिरहेको छ। वैदिक यज्ञको सन्दर्भमा राष्ट्र शान्ति र विश्व शान्तिका लागि खास गरी 12 वर्षदेखि नै देशभरि रहेका 90वटा गुरुकुलहरूमा हरेक दिन एक महारुद्र 1331वटा रुद्री निरन्तर गरिरहेको छ। हामीले यो कुरालाई धेरै प्रसारित गरेनौँ। स्वाभाविक रूपमा फुलको बासना वरिपरि भने जस्तै जाओस् भन्ने कुरा गरे पनि वैदिक विधामा यो संस्था प्रतिबद्ध छ, क्रियाशील छ र महर्षिले अनुसन्धान गरेका, वैज्ञानिक परीक्षण गरेका विषयवस्तुहरूलाई आजको सन्दर्भमा नेपालमा लागू गर्ने क्रममा महर्षि वैदिक फाउन्डेसन चाहिँ दत्तचित्त भएर अगाडि बढिरहेको छ। अब यो अलिकति तपाईँले यो संस्थाको बारेमा पनि भन्नुभयो। जस्तो अब यदेदा चरति श्रेष्ठ तत्तदेवतरो जना भन्छन्। श्रेष्ठ व्यक्तिले जे कुरा गर्यो उनीहरूको बानी व्यवहार जस्तो भयो, त्यसको अनुकरण समग्र जनताले उहाँका अनुयायीहरूले गर्दछन् होइन। अब यो जस्तो अहिलेको समयमा चाहिँ यो प्रविधि, सूचना प्रविधिको विकास, विज्ञानको विकास भइरहेको अवस्थामा हाम्रा त्यस्ता व्यक्तिहरू जसले चाहिँ यो वैदिक परम्पराको महत्त्व र विज्ञान सम्मत कुराहरूलाई जोडेर अगाडि बढाउन सक्नुहुन्छ, त्यो चाहिँ जस्तो नेपाल महर्षि वैदिक फाउन्डेसनले त्यसको संयोजनको लागि त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउन चाहिँ तपाईँले अघि 2 जनाको उदाहरण त दिनुभयो होइन। त्यस्तो के कस्ता तपाईँहरूको अभियानहरू छ होइन भन्नाले अझै प्रश्न क्लियर भएन। अलिकति समाजका अगुवाहरू, राजनीतिक नेतृत्वहरू भनौँ होइन, हजुर, नेतागणहरू, उहाँहरूलाई चाहिँ यसको बारेमा बोध गराएर उहाँहरूले चाहिँ भनौँ न उहाँहरूका अनुयायीहरूलाई, उहाँहरूका कार्यकर्ताहरूलाई होइन, उहाँका फलोवर्सहरूलाई चाहिँ यो कुराहरू भनिदिने र त्यसले चाहिँ प्रभाव पार्छ नि त रूपान्तरमा। एकदम राम्रो प्रश्न आएको छ। खास गरेर हामीले वैदिक महाअभियानलाई देशव्यापी रूपमा विस्तार र व्यापक बनाउँदै लाने क्रममा राजनीतिक क्षेत्रको, सामाजिक क्षेत्रको, धार्मिक आध्यात्मिक क्षेत्रका मान्छेहरूसँग निरन्तर संवाद बढाइरहेका छौँ र बढाइरहने सङ्कल्प र उद्देश्य पनि लिएका छौँ। दोस्रो कुरा, हामीले मानिसले स्वयं आफैलाई शान्त राख्न सकेन, स्वयं आफैले संस्कारित राख्न सकेन, स्वयं आफैले सङ्कल्पबद्ध भएर वैदिक कर्ममा प्रवृत्त हुन सकेन भने उसले अरूलाई उदाहरण दिन सक्ने विषयवस्तु केही हुनै रहेनछ। यस पृष्ठभूमिमा नेपाल महर्षि वैदिक फाउन्डेसनले देशव्यापी रूपमा 1.5 दशकभन्दा बढीको समय लागेर अहिले 100 जनाभन्दा बढी भावातीत ध्यान शिक्षकहरूको उत्पादन गरिसकेको छ र सबै गुरुकुलमा भावातीत ध्यान शिक्षकहरूलाई पठाएर भावातीत ध्यान त्यहाँका बटुकहरूलाई सिकाउने, त्यहाँका विद्यालय सञ्चालकहरूलाई सिकाउने, त्यस्तरका सामाजिक राजनीतिक अगुवाहरूलाई ध्यान सिकाउने र त्यो गुरुकुललाई नै ध्यान केन्द्र र ज्ञान केन्द्र बनाउने यो अभियान एकातिर सञ्चालन गरिरहेको छ भने देशका कतिपय राजनीतिक अगुवाहरूसँग हामीले भावातीत ध्यान सिक्नलाई अनुरोध गरिरहेका छौँ। त्यस क्रममा हामीले धेरै ठुलो एउटा शुभ सङ्केत पनि कतिपय अवस्थामा पाएका छौँ। जस्तो मन्त्री परिषदको पूर्व अध्यक्ष खिलराज रेग्मीजी भावातीत ध्यान सिक्नुभयो, महर्षिका कार्यक्रममा इन्भल्भ भइराख्नु भएको छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द यसको भावातीत ध्यानको नेपालको दोस्रो ध्यानी हुनुहुरहेछ। यो कार्यक्रमसित उहाँ उत्प्रेरित भएर हामीसित फेरि सम्पर्कमा पनि आइराख्नु भयो र पूर्व गृह राज्यमन्त्री नारायण काजी श्रेष्ठले हामीसँग भावातीत ध्यान सिक्नुभयो र चिकित्सा पेसामा रहेका डाक्टर भोला रिजाल, प्राध्यापक हाम्रो डाक्टर ऋषि कुमार काफले, डाक्टर भरत राउत जस्ता व्यक्तित्वहरूले हामीसित भावातीत ध्यान सिक्नुभयो र हामीले सबै समाजका यस्ता, मैले एउटा दिशाबोध होस् भनेर मात्रै उदाहरणका लागि निवेदन गरेका छु, समाजका सबै पक्षसँग भावातीत ध्यानको क्रममा जाने, उहाँहरूलाई त्यसबाट बोध गराउने र वैदिक महाअभियानका लागि विश्वव्यापी रूपमा अबको विश्व वैदिक विश्वतिर जाँदैछ भन्ने सन्देश प्रवाह गर्ने काम गरेका छौँ। आज हामी विश्व सम्मेलनमा जाँदा थाहा पाइरहेको एउटा कुरा म सन्दर्भवश प्रसङ्गवशात निवेदन गर्न चाहन्छु कि आज अब विश्वभरि नै सबै दर्शन र दार्शनिक व्यवस्थाहरू फेल भइरहेको अवस्थामा अब संसारलाई जोगाउने, सिङ्गो विश्व समाज व्यवस्थालाई तन्तुलाई जोड्ने, संश्लेषण गर्न सक्ने तागत चाहिँ वेदमा छ भन्ने कुरा पश्चिममा रहेका ती 8-8वटा विश्वविद्यालयका प्राध्यापकहरूले, वैज्ञानिकहरूले के निष्कर्ष निकालेर भन्नुभयो भने अब विश्वलाई बचाउनु छ भने वैदिक व्यवस्थातिर फर्किनुपर्छ, अर्थात् वेदको रक्षा गर्नुपर्छ। वेदको रक्षा गर्नु छ भने
नेपालको रक्षा गर्नुपर्छ, किनभने नेपाल नै वेदको पहिलो भूमि हो। हजुर, अब विभिन्न महायज्ञहरू, कोटीहोमहरू होइन, विभिन्न महोत्सवहरू भइ नै रहेका हुन्छन्। यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ चाहिँ किन गरिँदैछ होइन, के फरक छ अरू महायज्ञभन्दा होइन? म यस सन्दर्भमा एउटा कुरा वैज्ञानिक सन्त महर्षि महेश योगीजीले बारम्बार भनिरहने एउटा वचनलाई चाहिँ अगाडि उपस्थापित गर्छु अर्थात् राख्दछु। उहाँले के भन्नुभएको छ भने, तपाईँ कहीँ अँध्यारोमा हुनुहुन्छ वा कहीँ तपाईँ मूर्खहरू वा अज्ञानीहरूको घेरामा हुनुहुन्छ भने प्रतिवादको शैलीमा नजानुस्। अँध्यारो छ भने तपाईँले सृजनात्मक एउटा बत्ती बालिदिनुहोस्, अँध्यारो आफै भागिहाल्छ। कसैले मूर्ख कुरा गरिरहेको छ, कसैले व्यावसायिक कुरा मात्रै गरेको छ निस्वार्थ काम गर्ने ठाउँमा भने तपाईँ उदाहरणीय रूपमा चाहिँ आफ्नो काम गर्नुहोस् होइन। अज्ञानीहरूका अगाडि ज्ञानी भएर प्रस्तुत गरेर अज्ञानीले पनि तपाईँलाई मान्न थाल्छ भन्नुहुन्छ। ठिक त्यस्तै गरी म अरू कुनै पनि यज्ञहरूको सन्दर्भमा तीखो टिका टिप्पणी गर्न चाहन्न, यो मूल्यलाई सिरोपर गरेर चाहन्न भनेको हुँ। र तर पनि यहाँले जुन जिज्ञासा खरो रूपमा राख्नु भएको छ, मैले सम्बोधन गर्नै पर्ने हुन्छ कि हाम्रो सनातन वैदिक परम्पराभित्र आदिकालदेखि अहिले तक पनि एउटा उज्यालो पक्ष के छ भने अतिरुद्र, कोटीहोम, ठुला ठुला यज्ञहरू कस्तो बेलामा गरिने परम्परा हाम्रो रहिआएको छ भने अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, बेमौसमको वृष्टिले प्रकोप सिर्जना नगरोस्, महामारीले विस्तारी स्वरूप नलियोस् र समाज सामञ्जस्यतातिर जानै सकेन, मेलमिलाप हुनै सकेन, युद्ध द्वन्द्वहरूलाई चाहिँ समाधान गर्न पर्यो भने फिसाल यज्ञहरू गर्ने परिपाटी हाम्रो। त्यति मात्रै होइन, हाम्रो परम्परामा त अझै हामी नेपाली भन्ने बित्तिकै हामी वीरताको गाथाको परम्परा गएको पनि छौँ, ऋषि मुनिहरूको परम्पराको अनुयायी पनि हामी छौँ। त्यस अर्थमा भन्दा जङ्गबहादुर राणाको पालामा धेरै वर्ष भएको छैन नि त, सृष्टिको क्रममा, राज्य निर्माणको क्रममा त लामो अवधि भन्न मिलेन कि नेपाल र भोटको युद्धको क्रममा पहिलोचोटिको नेपाल भोटको युद्धमा नेपालीहरूलाई सन्तोषजनक विजय हासिल नभइसकेको अवस्थामा कोटीहोम लगाएर त्यो पनि पशुपतिनाथको विश्वरूपामा उहाँले दिग्विजय गरेको र भोटले कहिले पनि आक्रमण नगरेको आलो इतिहास नेपालीसँग छ। यज्ञले, वैदिक यज्ञले सृजनात्मकमा यो खाम रोल खेलेको छ। त्यस्तै गरी राजा महेन्द्रको पालामा 2022 सालमा दक्षिण र उत्तर भारत र चीनबाट अनपेक्षित रूपमा कूटनीतिक दबाव आएको अनुभव गरेको बेलामा वैदिक विज्ञहरूले दिएको सुझाव बमोजिम उहाँले गरेको त्यस बेलाको अतिरुद्र महायज्ञले कूटनीतिक रूपमा एउटा सहज रूपमा चाहिँ गाँठो फुकेको अनुभव हामीसित नजिकै अध्ययन गर्दा भेटियो। यति मात्र नभएर वैज्ञानिक सन्त महर्षि महेश योगीजीले सन् 1944मा आफ्ना गुरुदेव ब्रह्मानन्द सरस्वतीले विश्वयुद्ध रोक्छु भनेर यमुनाको तटमा 2000 ब्राह्मण राखेर 10,000लाई यजमान वा कर्ता बनाएर 1 महिनासम्म गरेको यज्ञमा आफै म्यानेजमेन्टको चिफ भएर जुन यज्ञ सम्पादन गर्नुभयो र उहाँले भनेकै बेलामा विश्वयुद्ध रोकिएको घटनालाई रेकर्ड गर्ने काम लाइभ भन्ने म्यागजिन बेलायतकोले प्रकाशित गरेको रहेछ। त्यति मात्र होइन, स्विजरल्यान्डमा रेकर्ड पनि हामीले भेट्यौँ कि त्यसको चाहिँ यज्ञमा गरिएको भिजुअलाइज पनि हामीले अहिले आएर हेरिरहेका छौँ, सुनिरहेका छौँ। र हाम्रै आफ्नै सनातन परम्परामा पनि कसैले पुत्र प्राप्ति नभएर पुत्रेष्टि महायज्ञ र पुत्र प्राप्ति भएका घटना छन्। ठुला ठुला अनिकालहरू भएको बेलामा वर्षात नै नपरेर यज्ञ गरेर चाहिँ पानी वर्षिएका घटनाहरू हामीसँग छन् र ठुला ठुला समस्याहरू जुन सुल्झिनै सकेका थिएनन् यज्ञबाट सम्पादन भएका अनुभवको संस्कार हामीसँग छ। त्यसैले गर्दाखेरिमा चाहिँ अहिले हामीले गर्न लागेको महायज्ञ अहिले पछिल्लो चरणमा आएर जसरी यज्ञ व्यावसायिकरणतिर जाँदैछ, विद्यालय बनाउने नाउँमा, मठ मन्दिर नयाँ सिर्जना गर्ने नाउँमा, आफ्ना आश्रमहरू निर्माण गर्ने नाउँमा एक किसिमले भगवानको आराधना गरेर अभिष्ट सिद्धि गर्नुभन्दा, ईश्वरको आराधनाले समस्या समाधान नभएका कुरा समाधान गर्नुभन्दा यज्ञको मूल सात्विक एउटा बललाई, ऊर्जालाई सम्पादन गर्नुभन्दा कतै तामसी स्वरूपतिर जाने हो कि भन्ने खतरा छ नि। राजसी यज्ञतिर हामी गइरहेको पृष्ठभूमिमा हामीले यतिखेर एउटा सात्विक यज्ञ गर्न खोजिरहेका हौँ। अर्थात् हाम्रो कुनै आश्रम निर्माणको लागि,
होइन, मठ निर्माणको लागि, मन्दिर निर्माणका लागि, बाटोघाटो निर्माणका लागि, विद्यालय निर्माणको लागि, गुरुकुलै निर्माणका लागि पनि हामीले यज्ञ गर्न खोजिरहेका छैनौँ। आज मुलुक अश्रद्धाको दुष्चक्रमा फँसेको छ, अविश्वासको दुष्चक्रमा फँसेको छ, पारस्परिक अविश्वासमा फँसेको छ, एकले अर्कालाई अनादर गर्ने दुष्चक्रतिर प्रवृत्त भएको छ र एकले अर्कालाई विश्वास नगर्ने मात्र होइन, आफूले आफूलाई विश्वास गर्न नसकेर नेपाल जसो सनातनी गौरवपूर्ण वैदिक परम्पराभित्र आत्महत्या गरेका समाचारहरू रेडियो, टेलिभिजन र अखबारका छापाहरूमा देख्न, सुन्न, भोग्न परिरहेको स्थिति छ। त्यो दुर्भाग्यपूर्ण स्थितिलाई टार्नका लागि राज्यले गरेका प्रयासहरू, राजनीतिक, सामाजिक र धार्मिक क्षेत्रले गरेका प्रयासहरू अपर्याप्त भएको अनुभव गर्दै वैदिक रूपमा समर्पित भएको महर्षि वैदिक फाउन्डेसनले सम्पूर्ण रूपले चाहिँ यो नेगेटिभिटीलाई, नकारात्मकलाई चाहिँ सकारात्मकतिर ऊर्जा बदल्नका लागि, राष्ट्रको एउटा अविश्वासको लागि विश्वासमा बदल्नका लागि, राष्ट्रको लागि सकारात्मक निकास ल्याउनका लागि हामीले देशभरि रहेका गुरुकुलहरू, मैले अघि नै निवेदन गरेको छु, 90वटा गुरुकुलबाट बिहान साँझ भावाते ध्यान गर्ने, सिद्धि सूत्रहरूको प्रयोग गर्ने 14 वर्षभन्दा माथिका 1000 बटुक ब्राह्मणहरू जो बाल ब्रह्मचारी पनि हुनुहुन्छ, 111 जना अरू थप विद्वान साधक पण्डितहरू राखेर हामीले के भन्यो भन्दा सम्बन्धित मान्छेहरूले सङ्कल्प लिने जतिको सङ्कल्प सिद्धि, राष्ट्रको शान्ति र विश्व कल्याणलाई प्रक्षेपण गर्ने एउटा महायज्ञको हामीले आयोजनाका लागि सङ्कल्प गरेर क्रियाशील भएका छौँ। त्यसैले तीनटा कुराले मौलिक छ। एक, यो भावातीत ध्यान र सिद्ध साधकहरू गरी नेपालको पहिलो यज्ञ हो। दोस्रो, यो राष्ट्रको शान्ति र विश्व कल्याणलाई मात्रै केन्द्रित गरिएको यज्ञ हो। तेस्रो कुरा के हो भने यसमा हामीले वैदिक जुन अनुशासनका कुराहरू छन्, ब्राह्मण वर्ण गरिसकेपछि आयोजकहरूले पनि स्पर्श गर्न नपाइने सिस्टमतिर गरेका छौँ। तर साथसाथै हामीले के भनेका छौँ भने सबै सनातनी जो श्रद्धावान हुनुहुन्छ, कर्ता बन्नलाई कुनै जाति, वर्ण, लिङ्ग, क्षेत्र हामीले राखेका छैनौँ, स्वयं कर्ता बन्न पाउनुहुन्छ भनेर हामीले यी तीनटा विशेषतामा यज्ञलाई प्रस्तुत गरेका छौँ। सहभागिता चाहिँ कस्तो बनाउने हो? सहभागिताको सन्दर्भमा हामीले यज्ञको पवित्रताको कुरा मैले अघि निवेदन गरेँ भने कुनै पनि मानिसले महायज्ञमा सहभागी हुन चाहनुहुन्छ भने दक्षिणा दिने कुरो आफैमा राम्रो पक्ष हो। दक्षिणा अलिकति हामी फरक ढङ्गले गयौँ मुलुकमा। त्यसैले वैदिक शुद्धताका लागि, वैदिक पुनरुत्थानको महाअभियानका लागि अर्थात् आफ्ना अभिष्ट सिद्धि सङ्कल्प गर्नका लागि यहाँहरू आफै स्वयं कर्ता बन्नुहोस्। कर्ता बन्नलाई एउटा निम्न मध्यम वर्गको मानिसले पनि 5,555 रुपियाँको सङ्कल्प गरेर यहाँ कर्ता बन्न सक्नुहुन्छ। त्यसलाई रूपक कर्ता भनेका छौँ हामीले। दोस्रो कुरा, 11,111 को सङ्कल्प गर्नु भने रुद्राभिषेकको सङ्कल्प सिद्धिको कर्ता बन्नुहोस् र महर्षि वैदिक फाउन्डेसनको एसोसिएट मेम्बर पनि हामी यहाँहरूलाई दिनेछौँ। तेस्रो कुरा हामीले के भनेका छौँ भने यहाँ यदि लघुवृत्तिको कर्ता बन्नलाई इच्छुक हुनुहुन्छ र आफ्नो गच्छेले पनि साथ दिन्छ, आफ्नो परिस्थितिले पनि साथ दिन्छ भने यहाँ चाहिँ लघुवृत्तिको कर्ता बन्नुहोस् र संस्थाको आजीवन सदस्य हामी दिन चाहेका छौँ, लिनुहोस्। र 1,11,111 दिनेले चाहिँ महारुद्रको कर्ता बन्नुहोस्, मानार्थ आजीवन सदस्य गर्नु भनेर हामीले यो एउटा चाहिँ महायज्ञमा सहभागी हुने मापदण्डलाई सुनिश्चित गरेका छौँ। यदि महायज्ञमा यहाँहरूले रकमकै सङ्कल्प गर्न सक्नु भएन, तत्काल इच्छा भएन भने पनि श्रद्धा लिएर यज्ञको दर्शनका लागि यहाँ आउनुहोस्। यज्ञमा हामीले चाहिँ बिहान 7 देखि 1 बजेसम्म वैदिक अनुष्ठान निरन्तर चलिरहन्छ। 1 बजेदेखि 4 बजेसम्म आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलनको आयोजना गर्दैछौँ। त्यसका लागि युरोप, अमेरिकादेखि आधुनिक वैज्ञानिकहरू र अन्तर्राष्ट्रिय ध्यानीहरूको 70-80 जना मान्छेहरूको सहभागिता सुनिश्चित भएको पृष्ठभूमि छ। यो कार्यक्रमले चाहिँ मान्छेलाई संस्कारित पनि गर्नेछ, ज्ञान प्राप्त गर्नका लागि एउटा ठुलो अवसर, सत्सङ्ग गर्नलाई ठुलो अवसर प्राप्त पनि हुनेछ। त्यसैले यज्ञमा दर्शन गर्नु पनि आफै पुण्य लाभ हो। त्यति मात्र नभएर हामी यज्ञको प्रारम्भ कार्तिकको 21 गते 10:30 बजेदेखि शोभायात्रा भिरकुटी मण्डपबाट सुरु गरेर भद्रकालीलाई दायाँ व्रत गर्दै खुला मञ्चलाई दायाँ व्रत गरेर आउने शोभायात्रामा मात्रै सहभागी हुन पनि यहाँहरूले सक्नुहुन्छ आफ्नो अनुकूलताका आधारमा। यज्ञमा यहाँहरूले श्रद्धा मात्रै राख्नुभयो भने पनि ठुलो कुरा हो। हजुर,
अब जस्तो यो यज्ञमा चाहिँ तपाईँले भन्नुभयो भनौँ न देश विदेशबाट सहभागी हुनुहुन्छ भन्ने किसिमले र जस्तो यज्ञले एउटा सन्देश ज्ञान त बाँड्छ तर अहिले आवश्यकता चाहिँ आम युवाहरूलाई चाहिँ यो वैदिक परम्परा हाम्रो मूल्य मान्यताको बारेमा बोध गराउनु पर्ने र विज्ञान र प्रविधिसँग यसलाई जोड्नुपर्ने आवश्यकता देखिन्छ होइन त्यसमा चाहिँ अब भनौँ न महायज्ञ पछाडि तपाईँहरूको योजना के हुन्छ हो हामीले वास्तवमा भन्यो भने अहिलेको युग भनेको विज्ञानको युग हो प्रविधिको युग हो विज्ञान र प्रविधिलाई हामीले सदुपयोग गर्ने क्रममा ज्ञानको निरन्तर रसायनको धारा बहाउन नसक्दा अमृत धारा बहाउन नसक्दाखेरिमा मुलुकभित्र मुलुक बाहिर संसारभरि नै मनुष्य जातिमा सद्भावको जुन स्खलन भएको छ श्रद्धाको जुन स्खलन भएको छ त्यो समस्या सृजना भएको हामी सबैले अनुभव गरेको विषयवस्तु त्यसैले गर्दा विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्दै आधुनिक युगको चेतनालाई पनि सम्प्रेषण गर्दै गुरुकुलहरूको प्रवर्धनात्मक कार्यक्रम गर्दै हामीलाई आफूलाई शान्त राख्ने आफूलाई आनन्द राख्ने आफूलाई सृजनात्मक राख्ने आफूलाई सहयोगात्मक भावनामा राख्ने आफूलाई त्यागको भावना संस्कारित गर्ने कुराले सबै कुराको सिद्धि हुने स्थिति जुन कुरा छ महर्षि महेश योगीको एउटा कोटेसन मलाई याद आयो यहाँले भन्दा उहाँले बारम्बार पश्चिमा जगतलाई वेदको कुरा बुझाउँदै जाने क्रममा भन्नुभयो वेद भने के हो भन्दा वाटर द रुट इन्जोय द फ्रुट्स तपाईँ जरामा पानी सिंचन गर्नुहोस् फलको आनन्द त्यसै लिन सक्नुहुन्छ मनुष्य मनुष्यत्वकोमा बाँच्न सक्यो मान्छेले आफ्नो संयमपूर्ण साधक जीवन बिताउन सक्यो विवेकशील बन्न सक्यो अरू कुरा हासिल गर्न सक्छ विज्ञानमा जाने हो प्रविधिको उपयोग गर्ने हो र तर वैदिक मूल्य पद्धतिलाई र मानवतालाई रक्षा गर्ने काम प्राथमिकतामा जाने हो यसले नै मानिसलाई अन्ततः मानिसले खोजेको शान्ति र समृद्धिको बाटो यसैबाट सम्भव छ दिगो शान्ति र अनि साँच्चै भनिदियो भने मानवको हानिरहित समृद्धि यसैबाट सम्भव छ भन्ने बाटामा जान महर्षि वैदिक फाउन्डेसन चाहिँ सङ्कल्पबद्ध छ यसैमा हामी अगाडि बढिरहेका छौँ यहाँले सुरुमा नि भन्नुभएको थियो जस्तो कुनै विपद होइन कुनै सङ्कट आउँदाखेरि यस्ता यज्ञहरू हुन्छन् नेपालको राजनीतिक अस्थिरतालाई यसले केही हो कति राम्रो प्रश्न सोध्नुभयो हामीले महायज्ञको उद्देश्यमा वैयक्तिक कुनै स्वार्थपरक उद्देश्य राखेकै छैनौँ र हामीले महर्षि महेश योगी नेपाल आगमनको स्वर्णम अवस्थामा यो महायज्ञ गरे पनि यसका उद्देश्यहरू हामीले किटानी साथ व्यवस्था गरेर 9वटा बुँदा केन्द्रित गरेका छौँ त्यसमध्ये राज्य व्यवस्था लोकप्रिय होस् भन्ने पनि एउटा सङ्कल्प 9औं बुँदामा छ पहिलो कुरा त मान्छेभित्र रहेका आफैभित्र रहेका दुष्प्रवृत्तिहरू दुर्भावनाहरू निराशाहरू कुण्ठाहरू निस्सारित होस् होइन ती बाहिर हुन् सद्भाव शुभ सङ्कल्प मात्रै अगाडि बढुन् सद्भावे साधुभावे च सद्युत्ते च त प्रयुच्छते प्रशस्ते कर्मणि भन्ने यो भगवत गीताको एउटा मन्त्र छ नित्यैको बुझिजीव लोकहितको आचार राखी लिने जो सद्भाव र साधुभाव छ उही सत्शब्दमा जोडिने मङ्गल खातिरमा जौन अरू पनि कर्मै गरिन्छन् यहाँ जोडिन्छन् सब कर्म ती पनि सके सत्शब्द सोहीमा हामीले पहिलो उद्देश्य त्यो राखेका छौँ भने 9औं उद्देश्यमा के राखेका छौँ भन्दा राज्य प्रणाली राज्यको व्यवस्था राज्यका अगुवाहरू लोकप्रियता अर्थात् उनीहरूले आफ्नो चाहिँ अनाचार भ्रष्टाचार दुराचारमा कहीँ लिप्त छन् उनीहरू भने त्यहाँबाट आफू सुधारात्मक रूपमा आउनलाई आध्यात्मिक प्रेरणा दिने गरी सङ्कल्प गरेका छौँ यसले कहीँ न कहीँ एउटा सकारात्मक रूपमा मोड राष्ट्रलाई दिन्छ भन्ने हामीले दृढ विश्वास किन गरेका छौँ भन्दा यो महायज्ञको सन्दर्भमा नै हामी विगत 6 महिनादेखि हाम्रा नेपालका रहेका उपलब्ध वैदिक विद्वानहरूलाई राखेर 38वटा त बैठक सम्पन्न गरेछौँ यज्ञको विधिको बारेमा त्यसैले हामीले यज्ञलाई शास्त्रीय मर्यादा अनुकूल बनाउनका लागि यज्ञको शुद्धतालाई जगेर्ना गर्नका लागि 5 जना प्रमुख आचार्य मण्डल प्राथमिकताका आधारमा तोकेका छौँ जस्तो मैले यहाँलाई निवेदन गरौँ प्राध्यापक भवानी प्रसाद खतिवडा डाक्टर चिरञ्जीवी शर्मा प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे प्राध्यापक डाक्टर देवमणि भट्टराई प्राध्यापक डाक्टर ऋषिराम पौडेल यस्तै गरेका छौँ भने अर्कोतिर हामी महायज्ञ निर्देश समितिमा र विद्वानको अर्को ठुलो समूह बनाएर सदस्य सचिवमा प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेयलाई राखेका छौँ भने अर्को सह आचार्य विद्वानहरूको ठुलो टिम पनि हाम्रो छ विभागीय रूपमा यज्ञका सबै कुराहरू सम्पादन गर्नका लागि यो व्यवस्था गरेका छौँ
75 जना त कम्तीमा हामीले उपचार राख्ने छनौट गरिसकेका छौँ। र यज्ञमा पनि अतिरुद्र विश्व कल्याण ब्युरो महायज्ञ भएको हुनाले 14,641 रुद्री भएपछि अतिरुद्र हुन्छ। शिवको सर्वोच्च आराधना यो शिवभूमि पनि हो हैन। शिवले यहीँ ल्याए थिए सृष्टिको पहिलो बिहान हैन। राष्ट्रकवि माधवले त्यसै भन्नुभएको होइन, सांस्कृतिक बिम्ब बोकेर भन्नुभएको हो नि। अब यस्तो छ भने हामीले गायत्री मन्त्रलाई पनि 1.25 लाखभन्दा मन्त्र अगाडि गर्छौँ। हामीले 4 वेदको पाठपाठ निरन्तर गराउँछौँ। हामीले शतपथ ब्राह्मणदेखि लिएर चण्डीको सप्तशतीको पाठ निरन्तर गराउँछौँ। शिव पञ्चाक्षरी मन्त्रको पनि लाखौँ जप र हवन गराउँछौँ। नवग्रह मन्त्र, वास्तुजप मन्त्र, पाञ्चायन देवता मन्त्र जप, पाञ्चायन देवतासित सम्बद्ध रहेका अथर्वशीर्षको निरन्तर पाठ, भगवद् गीताको पाठ, श्री शिव सूक्त पाठ, श्री सूक्त पाठ, श्री पुरुष सूक्त पाठ, श्री कनकधारा स्तोत्र पाठ। यो शिवभूमिमा यो उपत्यकाभित्र बटुक भैरवको ठुलो अस्तित्व छ। त्यसैले श्री बटुक भैरवको स्तोत्र पाठ निरन्तर गर्ने कार्यक्रम छ। विष्णु सहस्रनामको पाठ छ। यसैले यी सबैको अभिषेक, जप, पाठ, दशांश हवन तर्पण गरिने हुनाले यसले शुद्ध रूपमा एउटा ब्रेक थ्रु गर्नेछ, एउटा नयाँ निकास दिनेछ। नयाँ निकासतिर हामीलाई चाहिँ आध्यात्मिक रूपमा ऊर्जा मिल्नेछ भन्ने कुरा हामी ढुक्क छौँ। हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पनि यो अवसर प्रदान गर्नुभएकोमा दीपकजीलाई विशेष साधुवाद दिन्छु र यहाँको टिम, प्राविधिक टिमलाई पनि म नमन गर्न चाहन्छु, साधुवाद भन्न चाहन्छु, धन्यवाद दिन्छु। सम्पूर्ण श्रोताबिन्दलाई यो एउटा जुन हामीले अवसर पाएका छौँ, 1111 ब्राह्मण राखेर गरिने अतिरुद्र विश्व कल्याण विराट महायज्ञ कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा जो सुरु हुँदैछ, यहाँहरू स्वयंकर्ता बन्ने अवसर संस्थागत रूपमा निर्णय गरिएको हुनाले यहाँहरू सहभागी हुन सक्नुहुन्छ। यहाँहरू स्वदेशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ भने यस सम्बन्धी थप जानकारीका लागि maharishi.org.np खोलेर हेर्नुहोस्। त्यसमा गोल्डेन जुबली सेलिब्रेसनको शीर्षकभित्र हेर्नुभयो भने यो महायज्ञ सम्बन्धी यसका उद्देश्यहरू, हामीले राखेका चाहिँ महायज्ञका कार्यक्रमहरू यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। वास्तवमा भने भगवद् गीतामा 3रो अध्यायको 11औं श्लोकमा एउटा मन्त्र छ, देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्त परम श्रेयस वाप्स्यथ। हाम्रो आफ्नै परम कल्याणका लागि हामीले देवताहरूको लागि विधिसम्मत रूप आराधना गरियो भने देवताहरूले हाम्रो इच्छा पूर्ताल गर्न सक्ने शास्त्रीय प्रमाण पनि छ। यज्ञकै प्रमाणबाट हामी हैन जीवन अभिप्रेरित गरेका प्राणी हौँ भन्ने निवेदन गर्न चाहन्छु र साधुवाद निवेदन गर्न चाहन्छु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाल महर्षि वैदिक फाउन्डेसनको सूचना निर्देशक भरतराज पौडेल। लामो समयदेखि वैदिक परम्परा, मूल्य मान्यताको संरक्षणको लागि जुट्दै आउनुभएको छ। सञ्चारको क्षेत्रमा पनि क्रियाशील हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै कार्यक्रम साझा नेपालको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। CIN सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।